Hello and welcome to NepaTube learner. So series मा आज हामी हेर्ने छौं combo box. So combo box कसरी गराउने भनेर. So first मा चाहिँ create combo box हेरौं. Combo box. First मा चाहिँ ttk.combobox भनेर रहेको छ अनि विन्डोज मा हामीले लेख्ने हो. अनि यसको width दिनुपर्ने हुन्छ width as width equals to 12 दिम. त्यसपछि यसलाई पनि एउटा भेरिएबल मा लेख्दिम. Gender. So gender gender combo मात्र लेखम equals to so यसलाई पनि एउटा gender combo dot grid लेखेर यसमा रो कति हुन्छ अनि यसमा कलम सो रो चाहिँ 3 छ भने 4 हुन्छ 4 कलम चाहिँ 1 नै गराइदिम कन्ट्रोल एस गरौँ अनि पाइथनलाई रन गरौँ सो यसरी चाहिँ आउँछ सो यसमा चाहिँ भ्यालु लेखेको छैन सो भ्यालुज लेख्नलाई चाहिँ gender combo dot values भनेर लेखौं अनि त्यसपछि टुप्पल मा चाहिँ लेख्नु पर्ने हुन्छ मेल फिमेल अनि अदर्स कन्ट्रोल एस त्यसरी चाहिँ आउँछ यसमा चाहिँ एउटा लेबल गराइदिम सिलेक्ट योर जेन्डर भनेर त्यसको लागि चाहिँ लेबल गराउनु पर्ने हुन्छ लेबल सो यहाँ मैले चाहिँ गराइसकेको छु जेन्डर लेबल सेम छ सिलेक्ट जेन्डर हुन्छ ठीक छ यसलाई चाहिँ जेन्डर लेबल डट ग्रिड लेआउट दिनु पर्यो फेरि यसको रो चाहिँ रो इक्वल टु यसको 3 छ भनेपछि यसको 4 हुन्छ कलम चाहिँ 0 कन्ट्रोल एस सिलेक्टेड जेन्डर यस्तै आउँछ र अर्को जुन कर्सर छ सुरुमा म चाहन्छु कर्सर चाहिँ माथि नै आओस् भनेर त्यसको लागि चाहिँ हाम्रो एन्ट्री बक्स कहाँ छ एन्ट्री बक्स फर्स्ट नेमको एन्ट्री बक्समा गएर एफ नेम एन्ट्री बक्स डट एउटा फोकस चाहिँ कहाँ होस् भनेर सुरुमै होस् कन्ट्रोल एस यसै सुरुमा चाहिँ यो चाहिँ कर्सर चाहिँ माथि नै आउँछ र अर्को कुरा हामी चाहिँ लेख्न मिलिरहेको छ म चाहन्छु यहाँ लेख्न नमिलोस् त्यसको लागि चाहिँ यता गएर स्टेट भनेर रिड ओन्ली कन्ट्रोल एस र रन गरौँ यहाँ लेख्न मिलिरहेको छैन र अर्को कुरा सुरुमा यहाँ कुनै पनि भ्यालु चाहिँ सो गर्न चाहन्छु म त्यसको लागि चाहिँ जेन्डर कम्बो डट करेन्ट भनेर टुप्पलमा चाहिँ इन्डेक्सिङ गरिदिन्छ 0 1 2 0 दिम 0 मा मेल हुन्छ सो फर्स्ट नेम मेल फिमेल लेख्न मिल्दैन ठीक छ सो आजको लागि भिडियो यति नै र अर्को भिडियोमा चाहिँ हामी यो जुन भ्यालु छ भ्यालु कसरी गेट गर्ने हैन यो लेखिसकेपछि त्यो चाहिँ हेर्ने छौं र आजको लागि यति नै थ्यांक यू